सुप्रसिद्ध कञ्चनजङ्घा 7-in-1 अगरबत्तीको उत्पादक सावित्री अगरबत्ती उद्योग प्रस्तुत गर्दछ प्रकृतिको सुगन्धले भरिएको मिठो सुवास जसले घरलाई शुद्ध र वातावरणलाई शान्त बनाउँछ। ओम सम्रानी कपधूप। दर्शकवृन्द नमस्कार, केन्द्रबिन्दु समाचारमा यहाँहरूलाई स्वागत गर्छु। म मनोज न्यौपाने। दर्शकवृन्द, केन्द्रबिन्दु समाचारमा हामी दिनभरिका महत्त्वपूर्ण एवं खोजमूलक समाचारहरू सम्प्रेषण गर्ने गर्छौँ। आजको केन्द्रबिन्दु समाचार सुरु गरौँ प्रमुख शीर्षकहरूबाट। पृथ्वी सुब्बा गुरुङ दोस्रो पटक गण्डकी प्रदेशको मुख्यमन्त्री पदमा नियुक्त। 1 महिनामा पुनः विश्वासको मत नपाए सिधै मध्यावधि निर्वाचनको सङ्केत। नेपालमा सक्रिय कोरोना सङ्क्रमितको सङ्ख्या पहिलो पटक 1 लाख नाघ्यो। अवस्था नियन्त्रण बाहिर जाँदा सरकारद्वारा विदेशी मुलुकसँग सहयोगको अपिल। सङ्क्रमण जोखिमका दृष्टिले आगामी 3 साता निकै कठिन रहने जनस्वास्थ्यविदहरूको भनाई। उपचार मात्रले सङ्क्रमण नियन्त्रण नहुने भएकाले स्वास्थ्य मापदण्ड कडाइका साथ पालना गर्न WHO का नेपाल प्रमुखको आग्रह। नेपालका लागि अन्तर्राष्ट्रिय उडान प्रतिबन्ध जेठ 17 गतेसम्म लम्बियो। अत्यावश्यक उडान भने जारी। र इजरायल र प्यालेस्टाइन बीचको द्वन्द्व पुनः चर्कियो। सोमबार यता 9 बालबालिका सहित कम्तीमा 31 जनाको मृत्यु। जस्तै परिस्थितिमा पनि होन्डा छ सधैँ तपाईसँगै। त्यसैले अब होन्डा हुनेछ तपाईसँग मात्र 1 रुपैयाँको डाउन पेमेन्ट वा 1 रुपैयाँको EMI वा 1% इन्ट्रेस्ट रेटमा। थप जानकारीका लागि यी नम्बरमा कल गर्नुहोस् वा माथि दिएको लिङ्क क्लिक गर्नुहोस्। होन्डा छ सधैँ तपाईसँगै। International School of Tourism and Hotel Management। अब पूरा समाचार। गण्डकी प्रदेशको मुख्यमन्त्रीमा पुनः पृथ्वी सुब्बा गुरुङ नियुक्त भएका छन्। उनले आजै शपथ पनि लिएका छन्। उनलाई प्रदेश प्रमुख सीता पौडेलले बुधबार साँझ पद तथा गोपनीयताको शपथ गराएकी हुन्। गुरुङले वैशाख 26 गते राजीनामा दिएपछि प्रदेश प्रमुख पौडेलले 3 दिनको समय दिएर प्रदेशसभाका दलहरूलाई बहुमतको सरकार गठनको दाबी पेश गर्न आह्वान गरेकी थिइन्। यसबीचमा प्रतिपक्षी दलहरूले गठबन्धनको सरकार बनाउने पहल गरे पनि त्यो सम्भव हुन सकेन। हेरौँ पूरा समाचार। पृथ्वी सुब्बा गुरुङ दोस्रो पटक गण्डकी प्रदेशको मुख्यमन्त्रीमा नियुक्त भएका छन्। प्रदेश प्रमुख सीता कुमारी पौडेलले उनलाई बुधबार मुख्यमन्त्री पदमा नियुक्त गरेकी हुन्। नियुक्तिपछि उनको शपथ ग्रहण पनि भएको छ। प्रदेश संसदमा सबैभन्दा बढी प्रदेशसभा सदस्यहरू भएको पार्टी एमाले भएको र सोही पार्टीको संसदीय दलको नेता गुरुङ भएकाले उनी फेरि मुख्यमन्त्री भएका हुन्। प्रदेश प्रमुख पौडेलले उनलाई संविधानको धारा 168 को उपधारा 3 अनुसार मुख्यमन्त्री पदमा नियुक्त गरिन्। उपधारा 2 अनुसार 2 वा 2 भन्दा बढी दलको समर्थनमा सरकार गठनका लागि प्रदेश प्रमुखले 3 दिनको समय दिए पनि काङ्ग्रेस माओवादी सहितको विपक्षी गठबन्धनले बहुमत पुर्याउन सकेन। नवनियुक्त मुख्यमन्त्री गुरुङले अब 30 दिनभित्रमा संसदबाट विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था छ। लिन नसके उपधारा 5 अनुसार सरकार गठनको विकल्प भए पनि सिधै मध्यावधि निर्वाचनमा गण्डकी प्रदेश जान सक्ने सम्भावना पनि बढेको छ। आजै विपक्षी दलहरू नेपाली काङ्ग्रेस, माओवादी केन्द्र र जनता समाजवादी पार्टी जसपाले काङ्ग्रेसका कृष्णचन्द्र नेपालीलाई समर्थन गरेको पत्र प्रदेश प्रमुख सीता पौडेललाई बुझाएका थिए। उनीहरूले आफ्नो पक्षमा बहुमत पुग्ने दाबी गर्दै प्रदेश प्रमुख पौडेल समक्ष उक्त पत्र बुझाएका थिए। तर राष्ट्रिय जनमोर्चाका 2 जना सांसद कृष्ण थापा र खिमविक्रम शाहीले वैकल्पिक सरकार गठनका लागि आफू तयार नभएको र तटस्थ रहेको स्पष्टीकरण पत्र प्रदेश प्रमुख समक्ष पेश गरेका थिए। यो सँगै प्रतिपक्षी दलहरूसँग बहुमतको आधार गुमेको थियो। गण्डकी प्रदेशमा 60 सदस्यीय प्रदेशसभा सदस्य रहेका छन्। त्यसमा नेकपा एमालेका पक्षमा अहिलेसम्म स्वतन्त्र 1 गरी 28 सांसद तथा विपक्षी गठबन्धनतिर नेपाली काङ्ग्रेसको 15, माओवादी केन्द्रको सभामुखसहित 12, जनमोर्चाको 3 र जनता समाजवादी पार्टीको 2 गरी 31 सांसद छन्। त्यसमध्ये जनमोर्चाका 2 जनाले गठबन्धन सरकारका लागि हात झिकेपछि सबैभन्दा बढी प्रदेशसभा सदस्यहरू भएको पार्टीका हैसियतले पृथ्वी सुब्बा गुरुङ नै मुख्यमन्त्रीमा नियुक्त भएका हुन्। आज अर्थात् बुधबार नेपालमा सबैभन्दा बढी कोरोना सङ्क्रमित थपिएका छन्। स्वास्थ्य मन्त्रालयका अनुसार बुधबार नेपालमा थप 9300 बढीमा भाइरस सङ्क्रमण पुष्टि भएको हो भने 168 जनाको सङ्क्रमणका कारण मृत्यु भएको छ।
सङ्क्रमणको अवस्था भयावह बन्दै जाँदा सरकारले भने विभिन्न विदेशी मुलुकसँग सहयोगका लागि अपिल गरेको छ। अपिलसहित पत्राचार गरिएका मुलुकबाट स्वास्थ्य सामग्री आउने नआउने भन्ने विषय भने अझै निश्चित भएको छैन। हेरौँ यो रिपोर्ट। नेपालमा थप 9,305 जनामा कोरोना भाइरस सङ्क्रमण पुष्टि र थप 168 जनाको कोभिड-19 का कारण मृत्यु भएको पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। पीसीआर विधि र एन्टिजेन विधिबाट परीक्षण गर्दा अहिले त्यति सङ्ख्यामा सङ्क्रमितहरू फेला परेका हुन्। काठमाडौँ उपत्यकामा धेरै सङ्क्रमित फेला पर्ने क्रम अझै जारी छ। अहिलेको वृद्धिसँगै देशभरि भएका सक्रिय सङ्क्रमितको सङ्ख्या 1 लाख नागेको मन्त्रालयले जनाएको छ। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार देशभरि गत सोमबार यता 58,581 वटा नमुनाको पीसीआर परीक्षण गरिएकोमा 27,682 वटामा कोरोना भाइरस सङ्क्रमण पुष्टि भएको छ। यो तथ्याङ्कमा परीक्षण गर्न गएका मानिसमा सङ्क्रमण पुष्टि हुने दर उच्च देखिएको। सो अवधिमा 13,676 जना सङ्क्रमण मुक्त भएको पनि डाक्टर गौतमले बताए। बुधबार अपराह्नसम्मको तथ्याङ्क अनुसार सक्रिय सङ्क्रमित मध्ये 7,291 जना संस्थागत आइसोलेसनमा र बाँकी 94,343 जना घरमै बसिरहेको डाक्टर गौतमको भनाइ छ। मन्त्रालयका अनुसार 24 घण्टाको अवधिमा काठमाडौँ उपत्यकामा मात्र 3,924 सङ्क्रमित फेला परेका छन्। तीमध्ये काठमाडौँ जिल्लामा सर्वाधिक 3,250 जनामा सङ्क्रमण पुष्टि भएको हो। मन्त्रालयको तथ्याङ्क अनुसार नेपालमा मृत्यु हुने सङ्क्रमितहरूमा उमेर समूहका आधारमा 20 वर्षदेखि 49 वर्षसम्मका मानिसको सङ्ख्या सर्वाधिक रहेको छ। यसैबीच देशमा दोस्रो लहरको कोरोना भाइरस सङ्क्रमण तीव्र रूपमा फैलिएसँगै सरकारले विदेशी मुलुकसँग सहयोगका लागि अपिल गरेको छ। खोप, अक्सिजन, भेन्टिलेटर सहितका अत्यावश्यक सामग्री आपूर्तिको माग गर्दै सरकारले 7 भन्दा बढी मुलुकलाई पत्राचार गरेको हो। परराष्ट्र मन्त्रालयकी प्रवक्ता सेवा लम्सारका अनुसार अमेरिका, बेलायत, अस्ट्रेलिया, जर्मनी, रुस, युएई र साउदी अरबलाई पत्र लेखेर सहयोगको अपिल गरिएको हो। मन्त्रालयले एक साता अघि नै ती मुलुकलाई पत्र लेखेर अक्सिजन सिलिन्डर, भेन्टिलेटर, अल्ट्रासाउन्ड, पिपी लगायतका सामग्रीहरू सहयोग गर्न भनेको भए पनि ती मुलुकबाट स्वास्थ्य सामग्री आउने नआउने निश्चित भने अझै भएको छैन। नेपालमा कोभिड-19 सङ्क्रमण जोखिमका दृष्टिले आगामी 3 साता निकै कठिन रहेकाले स्वास्थ्य मापदण्ड कडाइका साथ पालना गर्न जनस्वास्थ्यविदहरूले सबैलाई आग्रह गरेका छन्। दोस्रो लहरमा कोभिड-19 सङ्क्रमणको फैलावट बढी भएको, कोभिड न्युमोनिया र अधिकांशलाई अक्सिजनको कमी हुने लक्षण देखिएकाले बढी सतर्क हुन उनीहरूको आग्रह छ। हेरौँ यो रिपोर्ट। जनस्वास्थ्यविद डाक्टर रविन्द्र पाण्डेले कोभिड-19 सङ्क्रमण जोखिमका दृष्टिले आगामी 3 साता निकै कठिन रहेकाले स्वास्थ्य मापदण्ड कडाइका साथ पालना गर्न सबैलाई आग्रह गरेका छन्। कोभिड-19 को पहिलो लहरभन्दा दोस्रो लहरमा सङ्क्रमण सार्ने क्षमता बढी तथा बिमारीको स्वास्थ्य अवस्था जटिल बनाउने देखिएकाले स्वास्थ्य मापदण्डलाई कडाइका साथ पालना गर्नुपर्नेमा उनले जोड दिएका छन्। दोस्रो लहरमा कोभिड-19 सङ्क्रमणको फैलावट बढी भएको, कोभिड न्युमोनिया र अधिकांशलाई अक्सिजनको कमी हुने लक्षण देखिएकाले बढी सतर्क हुनु जरुरी रहेको डाक्टर पाण्डेको आग्रह छ। गत साल चाहिँ कोभिड न्युमोनिया एकदमै कमलाई भएको थियो। 90% चाहिँ होम आइसोलेसनमै निको भएका थिए। तर यो पटक त्यो अवस्था पनि छैन। यो पटक चाहिँ धेरैलाई चाहिँ कोभिड न्युमोनिया भएको छ र अक्सिजन चाहिने अथवा चाहिँ हस्पिटलको डाक्टरहरूको चाहिँ इन्टरभेन्सन चाहिने त्यो खालको चाहिँ अवस्था छ। र त्यति मात्रै होइन, अहिले कोभिड न्युमोनियाको कारणले गर्दाखेरि अक्सिजनको चाहिँ माग एकदमै बढेको छ। त्यस्तै चाहिँ अस्पतालका बेडहरू पनि एक किसिमले भन्ने भने भरिभराउ छन् र विभिन्न अस्पतालहरूले हामीले चाहिँ अब उपचार गर्न सक्दैनौँ भनेर बिरामीहरूलाई डिस्चार्ज गरेको, थप बिरामी नलिएको त्यो खालको पनि अवस्था छ। दोस्रो लहरमा धेरै सङ्क्रमित इन्डियन भेरिएन्ट नै देखिएको तथा खुल्ला सिमानाका कारण भारतमा फैलिँदो सङ्क्रमणकै गतिमा नेपालमा पनि सङ्क्रमितहरू बढ्न सक्ने अवस्थालाई मनन गरी आगामी 3 हप्ता दुःख सहेरै भए पनि घरभित्रै बस्नुपर्ने अवस्था रहेको बताए। सही तरिकाले डबल मास्क लगाएर भौतिक दूरी कायम गर्न सकेमा सङ्क्रमणको चेन तोड्ने विश्वास पनि व्यक्त गरे। यस्तै उनले विद्यमान अवस्थामा अस्पतालहरूमा बेड कमी भएकाले विस्तारका लागि धेरै काम गर्नुपर्ने भए पनि हेल्थ सिस्टम नै कोल्याप्स भयो भन्ने कुरा चाहिँ सही नभएको दाबी पनि गरे। जस्तो हेल्थ सिस्टम कोल्याप्स भयो भन्ने किसिमका कुराहरू आइरहेका छन्। त्यो चाहिँ मैले मान्दिनँ। किन मान्दिनँ भने तपाईँको हेल्थ सिस्टम कोल्याप्स हुनको लागि
जस्तो चाहिँ धेरै फ्याक्टरहरू हुन्छ। अहिले पनि जस्तो हाम्रो चाहिँ अधिकांश अस्पतालहरूले भुइँमा, चौरमा, गल्लीमा, म्याटमा, बेन्चमा भयो भने उपचार गरिरहेका छन् र चिकित्सकहरूले पनि हामीले अब उपचार गर्न सक्दैनौँ भनेर चिकित्सकहरूले हात उठाएको अवस्था छैन। प्राइभेट हस्पिटलले पनि अक्सिजनको अभाव देखाएका छन्। त्यो चाहिँ केही समयमा चाहिँ पुरा हुन्छ र सङ्क्रमितको सङ्ख्या घट्दै गएपछि अक्सिजनको चाहिँ माग पनि घट्दै जान्छ। त्यो हुँदाखेरि हेल्थ सिस्टम नै कोल्याप्स भयो भन्ने होइन, तर चाहिँ अस्पतालमा बिरामीको चाप एकदमै बढी छ। यस्तै विश्व स्वास्थ्य सङ्गठनका नेपालका प्रमुख डाक्टर राजेश साम्बाजीराम पाण्डेले उपचार मात्रैले सङ्क्रमण नियन्त्रण नहुने भएकाले जनस्वास्थ्यका मापदण्डलाई कडाइका साथ पालना गर्नुपर्ने विकल्प नभएको बताएका छन्। न्युज एजेन्सी नेपालसँगको कुराकानीमा उनले विश्वभर नै महामारी निरन्तर रूपमा बढ्दै गएको तथा मृत्युको सङ्ख्या पनि बढिरहेकाले उपचार भन्दा पनि स्वास्थ्य मापदण्ड पालना गर्नेतर्फ सबै सचेत इमान्दार हुन आवश्यक रहेको बताएका हुन्। खोप एक महत्त्वपूर्ण तथा शक्तिशाली उपाय हो, तर एउटा मात्र उपाय होइन। भौतिक दूरी, मास्क, हातको सफाई, हावा सञ्चार अर्थात् भेन्टिलेसन, निगरानी, परीक्षण, सम्पर्क पहिचान, आइसोलेसन, क्वारेन्टिन र स्नेहपूर्ण स्याहार सुसार यी सबैले सङ्क्रमण रोक्न र जीवन बचाउन सहयोग गर्छन्। हामीले बिर्सनुहुन्न कि सही नीति हुनु भनेको समाधानको एउटा पक्ष मात्रै हो, अर्को पक्ष चाहिँ यसको पूर्ण कार्यान्वयन हो। सङ्क्रमण नियन्त्रणका लागि खोप महत्त्वपूर्ण तथा शक्तिशाली उपाय भए पनि खोपको तत्काल सुनिश्चितता र पहुँचमा नरहेकाले स्वास्थ्यको मापदण्ड कडाइका साथ पालना गर्नुपर्ने उनको जोड छ। मुलुकमा कोरोनाको असर बढ्दै जाँदा अन्य क्षेत्र पनि प्रभावित बनेका छन्। देशका अधिकांश जिल्लामा निषेधाज्ञा जारी भएका बेला त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भएर हुने अन्तर्राष्ट्रिय उडानमाथिको प्रतिबन्ध पनि आगामी जेठ 17 गतेसम्मका लागि लम्बिएको छ। तथापि नेपाल र भारत बीच भएको एयर बबल सम्झौता अनुरूप दुई मुलुकको उडानलाई भने निरन्तरता दिएको छ। यस्तै अत्यावश्यक उडानहरू पनि जारी राखिएको नेपाल नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। हेरौँ पुरा समाचार। मुलुकको एकमात्र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भएर हुने अन्तर्राष्ट्रिय उडानको प्रतिबन्ध आगामी जेठ 17 गतेसम्म लम्बिएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानले जरुरी सूचना निकालेर अन्तर्राष्ट्रिय हवाई उडानको प्रतिबन्ध थप 2 साता लम्बाउने जानकारी अन्तर्राष्ट्रिय उडानका सबै वायु सेवा कम्पनीलाई गराएको हो। तथापि नेपाल र भारत बीच भएको एयर बबल सम्झौता अनुरूप दुई मुलुकको उडानलाई भने निरन्तरता दिएको छ। उक्त सम्झौता अनुसार सातामा 2 उडान कायम राख्ने गरी उडान सञ्चालन हुनेछन्। नेपालमा यही वैशाख 23 गते रातिदेखि अन्तर्राष्ट्रिय उडान स्थगित गरिएको थियो। अहिले अन्तर्राष्ट्रिय तथा आन्तरिकतर्फ कार्गो तथा उद्धार उडान मात्रै सीमित सङ्ख्यामा भइरहेको छ। राजधानी काठमाडौँ उपत्यकाको निषेधाज्ञा जेठ 13 गतेसम्म लम्ब्याउने निर्णय गरिएको छ। सरकारले कोभिड-19 महामारी नियन्त्रणका लागि वैशाख 16 गतेदेखि उपत्यकासहित देशका विभिन्न स्थानमा निषेधाज्ञा लागू गरिएको छ। निषेधाज्ञाको जारी अवधिमा पनि आन्तरिक र अन्तर्राष्ट्रिय दुवैमा उद्धार चार्टर तथा कार्गो उडान भइरहेका छन्। विमानस्थल कार्यालयका अनुसार मङ्गलबार अन्तर्राष्ट्रियतर्फ 3 कार्गो, 2 चार्टर र 1 एम्बुलेन्स गरी कुल 6 उडान भएका छन्। नेपाल वायु सेवा निगम एयरलाइन्सले चीनको बेजिङबाट अक्सिजन सिलिन्डर सहितका सामग्री ल्याएको थियो भने हिमालयन एयरलाइन्सले चीनको कुङमिङमा 2 उडान मार्फत कार्गो तथा बङ्गलादेशमा 1 चार्टर उडान गरेको छ। दुबईबाट रोयल एयर एम्बुलेन्सको नेपालमा 1 उडान भएको छ। अन्तर्राष्ट्रियमा आज विभिन्न एयरलाइन्सका 4 कार्गो, 1 ट्राभल बबल र 1 ट्रेनिङ उडान हुने विमानस्थलले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। आन्तरिकतर्फ हेलिकप्टर कम्पनी तथा एयरलाइन्सका गरी मङ्गलबार 62 उडान भएका थिए। अन्तर्राष्ट्रिय विमानस्थलमा आन्तरिकतर्फ 10 हेलिकप्टर कम्पनी सहित 19 वायु सेवा प्रदायक कम्पनीले उडान भर्दै आएका छन्। अन्तर्राष्ट्रियमा 3 नेपाली सहित 20 वायु सेवा प्रदायकले उडान सञ्चालन गरिरहेका छन्। अघिल्लो वर्ष कोभिड-19 सङ्क्रमणको पहिलो लहर नेपालमा फैलिएपछि महामारी नियन्त्रणका लागि सरकारले चैत 11 गतेदेखि देशभर बन्दाबन्दी गरेको थियो। चैत 10 देखि आन्तरिक र अन्तर्राष्ट्रिय दुवै उडान स्थगित गरिएको थियो। महामारी घटेपछि गत भदौ 16 गतेदेखि अन्तर्राष्ट्रिय तथा असोज 5 गतेदेखि आन्तरिक उडान सञ्चालनमा ल्याएको थियो। समाचारको अन्त्यमा एउटा विदेश प्रसङ्ग। इजरायल र प्यालेस्टाइन बीच विवादित क्षेत्र जेरुसलेममा
फेरि हिंसा भड्किएको छ। पछिल्लो झडपमा कम्तीमा 169 जना घाइते भएका छन्। घाइतेमध्ये 163 जना प्यालेस्टाइनी र 6 जना इजरायली प्रहरी रहेको बीबीसीले जनाएको छ। यस्तै सोमबार यता 9 बालबालिकासहित कम्तीमा 31 जनाको मृत्यु भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। हेरौँ यो पुरा समाचार। इजरायल र प्यालेस्टाइनको सीमामा सोमबार रातिदेखि चर्किएको द्वन्द्व झन बढ्दै गएको छ। प्यालेस्टाइनको विद्रोही संगठन हमासले इजरायलको तेल अभिभ शहरमा लक्षित गरी 130 वटा मिसाइल प्रहार गरेको दावी गरेको छ। गाजापट्टीमा रहेको 13 तले भवनमा इजरायली सेनाले आक्रमण गरी ध्वस्त बनाएपछि हमासले तेल अभिभमा रकेट प्रहार गरेको बताएको छ। गाजाको उक्त भवनमा रहेका मानिसलाई भने पहिले नै सुरक्षित स्थानमा निस्किन चेतावनी दिएको थियो। इजरायली सेनाले हमासको सैन्य अखडालाई लक्षित गरी हवाई आक्रमण गरिरहेको बताएको छ। सोमबार रातिदेखि हमासले इजरायलतर्फ 300 भन्दा बढी रकेट प्रहार गरेको छ। इजरायली प्रहरीका प्रवक्ता मिकी रोजेनफेल्डले एफएफसँगको कुराकानीमा हमासले हानेको रकेट तेल अभिभमा खाली बसमा खसेको बताएका थिए। यद्यपि 5 वर्षीय बालिकासहित 3 जना घाइते भएको पनि उनले जानकारी दिए। यद्यपि बीबीसीका अनुसार भने अहिलेसम्म 3 जना इजरायली र 28 प्यालेस्टाइनी गरी 31 जनाको मृत्यु भएको बताइएको छ। त्यस्तै इजरायली सेनाले गाजाका 150 ठाउँमा आक्रमण गरेको छ। अन्तर्राष्ट्रिय समुदायले दुई पक्षलाई द्वन्द्व कम गर्न अनुरोध गरेका छन्। इजरायली रक्षा मन्त्री बेन्नी गान्टजले भने इजरायली आक्रमणको सुरुवात मात्र भएको बताएका छन्। चरमपन्थी समूहलाई परास्त गरेर दीर्घकालीन रूपमै आफूहरूले शान्ति पुनर्स्थापना गर्ने उनको दाबी छ। त्यस्तै हमास नेता इस्माइल हानियाले इजरायलले द्वन्द्वलाई बढाए प्रतिक्रियाका लागि आफूहरू तयार रहेको बताएका छन्। इजरायलका प्रधानमन्त्री बिन्यामिन नेतान्याहुले यसअघि मङ्गलबार हमासले रेड लाइन नागेर आक्रमण गरेको बताएका थिए। सन् 2014 को युद्धपछि पहिलो पटक हमासद्वारा रेड लाइन नागिएको नेतान्याहुको भनाइ छ। पछिल्लो केही दिनदेखि जेरुसेलममा हिंसा भड्किरहेको छ। जेरुसेलम स्थित अल अक्सा मस्जिदमा जान प्रतिबन्ध लगाइएपछि प्यालेस्टाइनका नागरिक क्रुद्ध भएका छन्। यो मस्जिदलाई इस्लाममा तेस्रो पवित्र स्थान मानिन्छ। यो यहुदीहरूको पनि पवित्र धार्मिक स्थलका रूपमा रहे पनि 1967 यता यहाँ विवाद उत्पन्न हुँदै आएको छ। यसअघि प्यालेस्टाइन र इजरायल बीचको विवादका कारण सन् 2014 को जुलाईदेखि अगस्तको बीचमा भएको द्वन्द्वमा 2251 प्यालेस्टाइनी मारिएका थिए। तीमध्ये 1462 त सर्वसाधारण मात्रै थिए। त्यस्तै इजरायलका 6 सर्वसाधारण सहित 67 जना सैनिक समेत मारिएका थिए। हस्त दर्शकवृन्द, आजका लागि केन्द्रबिन्दु समाचार सकिएको छ। भोलि पुनः यसै समयमा हामी उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला। नमस्कार। कलङ्कीमा अवस्थित नेपालकै पहिलो ठुलो र अत्याधुनिक होलसेल बजार एनबीटीसी सञ्चालनमा कम्प्लेक्समा सम्पूर्ण फेन्सी तथा कस्मेटिक सामानहरू होलसेल मूल्यमा उपलब्ध छन्।